दर्शकवृन्द नमस्कार। आज हामी चीन र भारतको बारेमा चर्चा तथा परिचर्चा गर्दैछौँ। चीनले आफ्नो कूटनैतिक कामहरू कसरी प्रस्तुत गर्छ र कसरी विश्व कूटनैतिक नीतिमा कसरी प्रस्तुत हुन्छ र भारत चाहिँ आफ्नो कूटनैतिक अर्थमा कसरी प्रस्तुत हुन्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। आमा सत्य र बाबु विश्वास हुन् भन्ने जस्तो चीन र भारत भूराजनैतिक हिसाबले हाम्रा लागि सत्य हुन् भने बाँकी विश्वका मित्रहरू विश्वास हुन् हाम्रो लागि, हाम्रो नेपालको लागि। यी दुई छिमेकीहरूसँग हाम्रा फरक खालका सम्बन्धहरू छन्। राजनैतिक, सामाजिक, सांस्कृतिक, कूटनैतिक र आर्थिक हिसाबले दुवै छिमेकीका चरित्र फरक पनि छन्। केही वर्ष अघि आम निर्वाचनको बेला नेपाली कांग्रेसका नेता तथा पूर्व अर्थमन्त्री रामशरण महतसँग गरेको अन्तर्वार्ता हेरेको थिएँ मैले। महन्तले भन्थे चीन साह्रै स्मार्टली प्रस्तुत हुन्छ, भारतले हल्ली खल्ली धेरै गर्छ भनेका थिए। उनको भनाइको अर्थ के थियो भने हाम्रो दुवै छिमेकीका काम गर्ने तौर तरिकाहरू फरक छन्, त्यसलाई हामीले बुझ्नुपर्छ र सोही अनुसार व्यवहार गर्नुपर्दछ। हामी प्रतिशोधमुखी भन्दा समाधानमुखी हुनुपर्दछ। एकको विरुद्ध अर्कोतर्फ आबद्धता हाम्रा लागि घातक हुन सक्छ भन्ने विगतमा पटक पटक पुष्टि भइसकेको छ। अहिले पनि भारतसँग सबै सम्बन्धका ढोकाहरू बन्द गर्ने कदम हाम्रा लागि घातक हुन सक्छ। भारतसँग हाम्रा असहमति राखिनुपर्छ। संवादको ढोका बन्द गर्नु हुँदैन, भारतलाई भनिराख्नुपर्छ। नेपाल भारत सम्बन्धको महत्त्व झकझकाइ राख्नु पर्दछ। तसर्थ भारतमा नेपालका मित्रहरू छन्, नेपालप्रति सद्भाव राख्ने समुदाय पनि छ। तिनीहरू मार्फत भन्न लगाइनुपर्छ। कूटनैतिक सफलता भनेकै यही त हो। संवादको ढोका बन्द गरेर एकाङ्की कुरा गर्नु, सदियौं पुरानो सम्बन्ध र नेपालीमाथि सद्भाव राख्नेहरू समेत अन्यायमा हुनु हो। भारत देश, त्यहाँको राजनीति, त्यहाँको सामाजिक समाज, त्यहाँका सञ्चार माध्यमहरूलाई हामीले राम्ररी चिन्न सक्नुपर्छ। भारतीय सञ्चार माध्यम, खास गरी टेलिभिजन सुन्ने र पत्याउने हो भने त भारत र पाकिस्तान बीच सधैँ युद्धकै अवस्था रहेको प्रतीत हुन्छ। भारतीय टेलिभिजन हल्लाखोरीमा यति अगाडि छन्, उनीहरू हमारी सैनिक ने मुंहतोड़ जवाब देकर बहादुरी के साथ पीछे हट रही है भन्ने जस्ता समाचार प्याकेजहरू उत्पादन गर्दछन्। क्रिकेटमा हार भएका खेलाडीको घरमा ढुङ्गा हान्न भिडलाई प्रोत्साहन गर्छन्। चोकमा थोत्रा टिभी फुटाएर तेन्दुलकर, धोनी र कोहलीको सेखी झार्ने काम पनि भारतीय टेलिभिजनहरूले नै गर्दै आएका छन्। दर्शक बटुल्ने होडमा लागेका यी टेलिभिजनले पत्रकारिताका कुनै धर्म पालना गर्दैनन्। यिनले के भन्छन्, के समाचार दिन्छन्, त्यसको कुनै अर्थ छैन। राष्ट्र राष्ट्रबीचको सम्बन्धलाई भिडले र हल्लाले निर्देशन गर्ने अवस्था आउन दिनु हुँदैन। चीनमा भने फरक राजनीतिक अभ्यास छ। एकदलीय शासन प्रणाली अपनाएको चीनले तीव्र आर्थिक विकास मार्फत सारा विश्वको ध्यान तानेको छ। संसारभर आपूर्ति प्रणालीमा चीनको बाहुल्यता छ। चीन बिनाको विश्व अर्थतन्त्र प्यारालाइडोज हुने गरी उसले आफूलाई स्थापित आर्थिक शक्तिशालीको रूपमा विकास गरिसकेको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्र र सबल सैन्य शक्ति भएको मुलुक चीनसँग हाम्रो पुरानो कूटनैतिक सम्बन्ध छ। चीनसँग हाम्रो सामरिक र रणनीतिक सम्बन्धहरू पनि छन्। उसले भारत जस्तो खुले र नेपालका सत्ता चीनको समर्थन या विरोध गर्दैन। सत्ता कूटनीतिको अभ्यास गर्ने चीनले आफ्ना स्वार्थका काम हल्ला नगरी बनाउँछ भने आम धारणा रहँदै आएको छ। विगतमा नेपालमा चीनको स्वार्थ तिब्बतलाई लिएर चीन विरोधी गतिविधि नहोस् भन्नेमा सीमित थियो। अब चीनले क्रमशः विश्व शक्ति बन्ने पर्यवेक्षणको आधारमा आफूलाई सफ्ट पावरका रूपमा अघि बढाउँदै लगेको छ। यस्तो अवस्थामा चीनले पनि आफ्ना निकट सहयोगीहरूको समूह तयार पारिरहेको छ, जसमा चीन नेपाललाई पनि समावेश गर्न चाहन्छ भन्ने खुलस्त हुन्छ। भू राजनैतिक अवस्थितिले हामीलाई चीनसँग आबद्ध हुने सुविधा दिँदैन। बरु हामीले चीनलाई भन्नुपर्छ, हामी तिम्रो स्वार्थको रक्षा गरिरहनेछौँ र त्यसमा प्रतिबद्ध छौँ। हाम्रो भू राजनैतिक अवस्था र अवस्थिति जटिलताका कारण हामी खुल्ला रूपमा आबद्ध हुन सक्ने अवस्था छैन।
अहिले त हामी झन संवेदनशील अवस्थामा छौँ। गलवान उपत्यकामा चीन र भारतको सीमा विवाद चर्कदै मुठभेडको अवस्थामा पुग्दा हाम्रो सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी वैचारिक छलफलका लागि भर्चुअल बैठकमा व्यस्त थिए। भर्चुअल बैठकमा व्यापक प्रचार प्रसार गरिएको थियो। उक्त बैठकले नेपाललाई कूटनैतिक लाभभन्दा हानि बढी भयो। अर्कातर्फ भारतले लिपुलेक हुँदै मानसरोवर जोड्ने सडक निर्माण गरेपछि नेपालले भारतीय राजदूत मार्फत भारत सरकारलाई विरोध पत्र पठायो। तैपनि भारतले वार्ता टार्यो। नेपालले आफ्नो तर्फबाट आफ्नो भूमि समेटेर नक्सा जारी गर्यो। यहाँसम्मका गतिविधिहरू जायज छन्। भारतभित्रै पनि सुगौली सन्धि अनुसार महाकाली पारीको भूभाग नेपालको हो, नेपाललाई चिढाउनु हुन्न भन्ने बहस चल्दै आएको थियो। नेपालले भारतभित्र आफ्ना शुभेच्छुक मार्फत त्यस्ता बहस अगाडि बढाउन पहल गर्नुको साटो 14मा प्रधानमन्त्री केपी शर्मा ओली अचानक भारत विरुद्ध विस्फोट भए। उनले तत्कालीन नेकपा एमालेका स्वर्गीय नेता मदन भण्डारीको जन्मजयन्तीमा मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा काठमाडौँ स्थित भारतीय दूतावास सरकार गिराउन लागेको भन्ने जस्तो सनसनीपूर्ण अभिव्यक्ति दिए। भारतीय मिडिया आफ्नो विरोधमा लागेको पनि उनले चर्चा गर्न भ्याए। कुनै पनि मुलुकको प्रधानमन्त्रीका लागि यो शोभनीय अभिव्यक्ति भने थिएन। निकट भविष्यमा सुरु हुने स्थायी समिति बैठकमा आफूले झेल्नुपर्ने सम्भावित सङ्कट टार्न उनले यस्तो अभिव्यक्ति दिएको प्रष्ट हुन सक्छ। एउटा सार्वभौम मुलुकको प्रधानमन्त्रीसँग कुनै अमुक देशको दूतावास सरकार विरुद्ध प्रयोग भइरहेको प्रमाण छ भने तिनलाई फिर्ता पठाउने प्रशासनिक र कूटनैतिक प्रतिक्रियातर्फ लाग्नु पर्थ्यो, भाषणबाजी गर्दै हिँड्ने होइन। प्रधानमन्त्री ओलीले उक्त अभिव्यक्ति दिएको मञ्च मदन भण्डारी फाउन्डेसन भारतीय सरकारको अनुदानबाट प्राप्त गर्ने संस्था हो। उनकै दल तत्कालीन नेकपा एमालेभित्र उक्त फाउन्डेसन मार्फत भारतको अनुदान लिन जिल्ला जिल्लामा पार्टीको समानान्तर संयन्त्रका रूपमा इकाइ विस्तार गरेको बारे पटक पटक छलफल भएको थियो। भारतसँगको सम्बन्धमा हामीले दुई सिराबाट हेर्नुपर्छ। भारतसँग हामी कुन हदसम्म सम्बन्ध बिगार्न जान्ने र पटक पटकका नाकाबन्दीका कारण नेपालमा भारत विरोधीहरू समूह छ, उनीहरूलाई यसपालि फेरि टेलिभिजन र भारतीय चीन टकराव तथा नेपालीको भूमिका कारण जनमानसमै नेपाल विरोधी भावना बढ्दै गएको छ। यी दुवै घातक हुन सक्छन्। भारतले सधैँ नेपालमा आफ्नो भूमिका नभएका ठाउँहरूमा चीनको हात रहेको व्याख्या गर्दै आएको छ। यो गलत हो। नेपाल भारतको द्विपक्षीय सम्बन्ध अर्को कुनै मुलुकबाट निर्देशित हुन सक्दैन। न त चीन र नेपाल बीचको सम्बन्ध या नेपाल र अन्य मुलुक बीचको सम्बन्ध तेस्रो मुलुकबाट निर्देशित हुन सक्छ। नेपाल भारत या चीनले आफ्नो मुलुकलाई नै केन्द्रमा राखेर द्विपक्षीय सम्बन्ध अघि बढाउनुपर्छ। त्यसको सबैभन्दा बढी ज्ञान त भारतको नाकाबन्दीमा चीनको सहयोग खोज्नु पुगेका प्रधानमन्त्री ओलीलाई अझै बढी होला। प्रधानमन्त्री केपी शर्मा ओली पहिलो प्रधानमन्त्रीकालको चीन भ्रमणका क्रममा महत्त्वपूर्ण सम्झौता त भए, तर त्यसको कार्यान्वयनका लागि फलोअप बैठकमा नेपाली अधिकारीहरूलाई चीनिया समकक्षीले भारतसँग तिमीहरू सम्बन्ध नबिगाएर भारतसँग जति लागत प्रभावी अर्थतन्त्र तिमीहरूले चीनसँगको व्यापारबाट निर्माण गर्न सक्दैनौ भनेको जानकारीहरू बताउँछन्। यसको अर्थ चीनले नेपाललाई काखी च्यापेर भारतसँगको आफ्नो द्विपक्षीय सम्बन्ध बिगार्न नचाहेको पनि हो, सँगसँगै नेपालको हितमा कुरा राखेको पनि हो। यसलाई बुझौँ र मनन पनि गरौँ। धेरै भट्काउपूर्ण र कित्ताकाट खोज्ने संस्कार सभ्य कूटनीतिक राजनैतिक र बौद्धिक चेतभित्र पर्दैन। कहिलेकाहीँ मौनता नै गतिलो उत्तर हुन्छ। सत्य आत्मसात गर्दा, सुझबुझपूर्ण व्यवहार गर्दा हाम्रो धेरै समस्या आफै समाधान हुन्छन्। हाम्रो मिडिया नेटवर्कको लागि पवन ओली, काठमाडौँ।